इन्फर्मेसन प्रेजेन्टिङ इन्फर्मेसन भने के इन्फर्मेसन प्रेजेन्ट गर्नु थ्रु के रिपोर्ट्स टेबल्स एन्ड ग्राफ्स हैन अब प्रेजेन्टिङ इन्फर्मेसन अब थ्रु रिपोर्ट्समा के पर्छ द 4 एप्रोच टु रिपोर्ट राइटिङ प्रिपेयर प्लान राइट एन्ड रिभ्यू रिपोर्टको चाहिँ यति हो 4 वटा प्रिपेयर प्लान राइट एन्ड रिभ्यू प्रिपेयरमा के भन्छ डिटेल रिपोर्ट सर्ट मेमो टाइप्स अफ ल्याङ्ग्वेज प्लानमा समराइज इलिस्ट्रेट राइट यो छोड्दै यस्तो मतलब छैन हैन अब अर्को होइन के द स्ट्रक्चर अफ अ रिपोर्ट द स्ट्रक्चर अफ रिपोर्टमा के टाइटल इन्ट्रोडक्सन एनालाइसिस कन्क्लुजन एपेन्डिक्स यो नि मतलब छैन हैन यस्तो पढेर काम छैन अब के हो यो टेबल हो कि टेबल आयो अब सो टेबलमा के हुन्छ रो कोलम हुन्छ हैन कोलम भनेको होरिजेन्टल हुन्छ रो भनेको भर्टिकल हुन्छ यति हो टेबल टिपिकल टेबल डाटा भिजुअलाइजेसन डाटा भिजुअलाइजेसन भनेको चाहिँ डाटालाई चाहिँ भिजुअलमा देखाउनु के थ्रु के ग्राफ्स हैन के छ अर्को टेबल्स त्यही हो भिजुअलाइज गर्नु के डाटालाई भिजुअलाइज जस्तै कि अब पाई चार्टमा देखाउनु हैन बार ग्राफमा देखाउनु त्यही हो त्यति साह्रो दिमाग घुमाइरहनु परेन यो फिनिस्ड अब की बेनिफिट अफ डाटा भिजुअलाइजेसन यो पढेन ल केपिआइज केपिआई की performance indicator are set of metrics used by business to monitor performance in areas where they must go according to plan okay की performance indicator चाहिँ एउटा यस्तो मेट्रिक्स हो जसले चाहिँ बिजनेसले चाहिँ मेजर गर्छ यदि प्लान अनुसार गइरहेछ कि छैन भनेर अब हाम्रो यहाँ ग्राफ र चार्ट मेन भने यति हो यति है धेरै दिमाग घुमाइरहनै परेन सो अ ग्राफ or chart rules to be followed okay give each graph or chart a name or title state the source ठीक छ state the name of measurement the unit of measurement okay scale दिनु पर्यो रे हैन प्रेजेन्ट निट बाल छैन हैन अब अर्को भने टाइप्स अफ ग्राफ्स एन्ड चार्ट टाइप्स अफ ग्राफ्स भन्दा बार ग्राफ लाइन ग्राफ स्क्याटर ग्राफ पाई चार्ट मेन भनेको बार ग्राफ र पाई चार्ट हैन हामीले पढ्नुपर्ने भनेको ठिक छ ल फर्स्ट अफ अल बार ग्राफ भने के हो बार ग्राफ भने यस्तो बक्स हैन त्यति हो क्या बार चार्ट टाइप्स अफ ग्राफ दैट डिफरेन्ट कम्पेयर द फ्रिक्वेन्सी एन्ड अदर मेजर सबैले गर्ने त्यही हो कम्पेयर गर्ने हो हैन सो भेरिएसन ओके बार ग्राफको टाइप्सहरू छ है कम्पोनेन्ट बार ग्राफ कम्पोनेन्ट भनेको स्ट्याक्ड ओर कम्पोनेन्ट पर्सेन्टेज कम्पोनेन्ट बार चार्ट अनि कम्पाउन्ड ओर मल्टिपल बार चार्ट सो फर्स्ट अफ अल नोमिनल एन्ड अर्डिनल डेटा अब नोमिनल डेटा नै के त्यस्तो खालको डेटा जसलाई चाहिँ हामीले चाहिँ ऱ्याङ्क चाहिँ गर्न मिल्दैन हैन सिर्फ हामीले चाहिँ डिभाइड मात्रै गर्न मिल्छ अर्डिनल भनेको चाहिँ ऱ्याङ्क गर्न मिल्छ तर कतिको हो भनेर चाहिँ भन्न मिल्दैन क्या लाइक ऱ्याङ्किङ इज यस बट कतिको इफेक्टिभ या फेरि त्यस्तै हैन त्यो मतलब छैन एक्जाम्पल हेरेर थाहा हुन्छ ल नोमिनल डेटा भनेको मेल फिमेल हैन कम्पेयर गर्न मिल्दैन त मिलेन नि त ऱ्याङ्क गर्न मिल्दैन त मिलेन नि त अब अर्डिनल डेटा भनेको हाई स्कुल ब्याचलर्स हैन त्यही भइगयो ऱ्याङ्किङ यस इजी द एक्स एक्सिस रिप्रेजेन्ट द डिफ्रेन्ट क्याटेगोरिज एन्ड हेज नो स्केल द वाइ एक्सिस डज हेभ स्केल एन्ड दिस इन्क्रिज युनिट अफ मेजरमेन्ट एक्स एक्सिसले चाहिँ यो भइगयो वाइ एक्सिस यो भइगयो अब मेजरमेन्ट यो भइगयो हैन अब सिम्पल बार चार्ट भने यो भइगयो यति हो प्रडक्ट 1 2 3 4 यतापट्टि युनिट ओके वाइमा अहिले अलवेज युनिट प्राइस या फेरि त्यस्तै हैन सब यहाँ कम्पोनेन्ट बार चार्ट कम्पोनेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इट्स अ बार ग्राफ वेयर बार इज डिभाइडेड इन्टु पार्ट्स ओर कम्पोनेन्ट इच पार्ट सोज अ सब क्याटेगोरी ओर कम्पोनेन्ट अफ द टोटल अल्सो कल्ड स्ट्याक्ड अब यो स्ट्याक चाहिँ किन भन्दा एउटा माथि अर्को माथि अर्को गरेर राखेको छ क्या ओके द टोटल सेल्स फिगर क्यान बी ब्रोकन इन्टु इच एरिया अर सेक्टर अफ द बिजनेस अब हामीले चाहिँ यहाँनिर चाहिँ एरियालाई चाहिँ एकछिन है ठिक छ यो भने एरिया 1 एरिया 2 एरिया 3 एरिया 1 एरिया 2 एरिया 3 एरिया 1 एरिया 2 एरिया 3 ओके एरिया 1 एरिया 2 एरिया 3 सेल्स पनि बिजनेसको कुन सेक्टरमा हो डिभाइड गरेछ क्या यसले चाहिँ जस्तै कि एरिया 1 हैन एरिया 1 मा 200 सेल्स एरिया 2 मा 200 सेल्स
एरिया 3 मा 700 हैन यस्तो क्या ओके एउटा बारमाथि अर्को बार यो त्यही स्ट्याक भन्दै नि भएको हैन स्ट्याक बार चार्ट यो धेरै कम्प्लेक्स बनाउने होइन क्या गेम सिधा अब टाइम छैन सेम एज कम्पोनेन्ट बट द डिफरेन्स इज ओन्ली पर्सेन्टेज सेम पर्सनेट कम्पोनेन्ट बार चार्ट भनेको सेम कम्पोनेन्ट सिर्फ पर्सेन्टेजमा मात्रै कम्पाउन्ड भने चाहिँ मल्टिपल अब कम्पोनेन्टमा चाहिँ हामीले माथि माथि स्ट्याक गर्छौँ भने कम्पाउन्डमा चाहिँ हामीले चाहिँ यसरी साइड साइडमा राखिदिन्छौँ क्या टाँसेर त्यति हो compound bar chart can show the information as component bar but instead of data being stacked into one column separate bar is used for each subgroup okay त्यही हो separate bar is used for each subgroup यो सबग्रुपहरु छ नि प्रोडक्ट 1 भने एरिया 1 एरिया 2 एरिया 3 गरेर गरेछ नि एरिया 1 प्रोडक्ट 1 भित्र एरिया 1 प्रोडक्ट 1 भित्र एरिया 2 प्रोडक्ट 1 भित्र एरिया 3 हैन यसलाई चाहिँ माथि राख्नु सक्छ चाहिँ साइड साइडमा instead of stacking above the bar we use separate bar for each subgroup that's it okay x y यो अगाडि नै एउटा थियो प्रेजेन्टिङ इन्फर्मेसन स्याम्पलिङ मेथडमा हैन त्यो कुरा हो चाहिँ स्याम्पलिङ गर्ने प्रिभियसली वी केप्ट एक्स एज क्याटेगोरी ओके हामीले चाहिँ पहिला सुरु चाहिँ एक्स क्याटेगोरी राखेको थियौँ र वाइलाई चाहिँ हामीले के गरेको थियौँ एकछिन प्रोडक्टलाई चाहिँ हामीले एक्स एक्सिसमा राखेको थियौँ र वाइ एक्सिसमा चाहिँ हामीले एरियामा राखेको थियौँ हैन अब चाहिँ हामी एरियालाई चाहिँ वाइ एक्सिसमा राख्छौँ र प्रोडक्टलाई चाहिँ केमा एक्स एक्सिसमा राख्छौँ ओके सो प्रोडक्ट अब यहाँ हेरौँ है त यो एरिया हो यो प्रोडक्ट हो ओके एरिया 1 मा प्रोडक्ट 1 प्रोडक्ट 2 प्रोडक्ट 3 अघि चाहिँ हामीले प्रोडक्ट 1 मा एरिया 1 एरिया 2 एरिया 3 गरेर त्यही हो सेम हो अब यो धेरै दिमाग घुमाइरहनु परेन लाइन ग्राफतिर जाउँ लाइन ग्राफ इज अ टाइप अफ चार्ट एन्ड युज टु सो ट्रेन्ड ओभर टाइम ओके के ट्रेन्ड सो गर्नलाई यो इम्पोर्टेन्ट हुन्छ के को लागि भनेर खासमा ट्रेन्ड ओभर टाइम ट्रेन्ड सो गर्ने लाइन ग्राफको काम ट्रेन्ड सो गर्ने बार ग्राफको काम डिस्प्ले एन्ड कम्पेयर numbers frequency and other measure for different discrete categories of data discrete discrete र continuous के थियो मलाई चाहिँ बिर्सिए यस्तो जीवनमा हैन डिस्क्रिट र कन्टिन्युअस नि के हो छोडे डिस्क्रिट भनेको 1 2 3 कन्टिन्युअस भनेको 1.1.2 1.3 1.2.2 हैन त्यस्तै हो यसरी हेरौँ है त यहाँनिर छ मैले यहाँ त लेखेको छ अर्डिनल र कार्डिनलमा त यहाँ छ डिस्क्रिट इज डेटा काउन्टेड कन्टिन्युअस इज मेजर्ड ओके डिस्क्रिट काउन्ट कन्टिन्युअस मेजर यो पनि इम्पोर्टेन्ट छ है इम्पोर्टेन्ट छ bar chart is used for comparing the numbers frequency and other discrete categories of data okay line graph is used for prediction trend okay line graph is used for trend over time continuous variable यसमा चाहिँ फेरि continuous variable measurable variable okay measurable variable like distance हैन अरु के स्पिड त्यस्तै हो टाइम कमन युज भनेको टाइम बेस्ड डेटा हाउ लाइन ग्राफ हो एक्स एक्सिस भनेको इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबल राख्छौँ जस्तै कि टाइम या फेरि डिस्टेन्स वाइ एक्सिसमा हामीले के राख्छौँ डिपेन्डेन्ट भेरिएबल कस्ट रेभेन्यू अर स्पिड त्यही यति धेरै दिमाग लाउनै पर्दैन ल अब यहाँनिर के टाइम भएको क्वार्टर भने टाइम भयो यहाँ प्राइस भनेको हैन एक्स एक्सिस भनेको इन्डिपेन्डेन्ट वाइ एक्सिस भनेको डिपेन्डेन्ट वाइ एक्सिस इज डिपेन्डेन्ट टु एक्स एक्सिस यति कुरा चाहिँ याद राख्नु पर्यो ओके यति कुरा याद राख्नु पर्यो के हुन्छ टाइम यतापट्टि के हुन्छ टाइम डिस्टेन्स यतापट्टि के हुन्छ प्राइस हैन के हुन्छ अर्को कस्ट रेभेन्यू त्यही हो प्राइस रिलेटेड कस्ट रेभेन्यू स्प्लिट प्रोडक्ट इन्टु मल्टिपल लाइन ग्राफ भने 1 2 3 ल फिनिस्ड हैन
दिमाग लाउने धेरै दिमाग लाउने होइन क्या. ओके, स्क्याटर डायग्राम. Scatter diagram, a scatter plot is a type of graph used to show the relationship between two variables. Okay, it helps you see if there is a pattern or correlation. Okay, scatter diagram के हो? C के हुन्छ? Pattern or correlation. बार ग्राफको के? बार ग्राफ comparing के थियो? ओके, compare. बार ग्राफ compare. Line graph trend, show trend. Scatter graph कोरिलेसन. कतिको चाहिँ एक्स चाहिँ कति चाहिँ वाइसँग रिलेटेड छ होइन, एक्समा असर गर्यो भने वाइलाई कति असर पर्छ या फिर पर्दैन, त्यो भनेको कोरिलेसन भयो. इजी है, इजी, धेरै इजी. लाइन ग्राफले के गर्छ? ट्रेन्ड ओभर टाइम. अब एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल, वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल सच एज वाइ एक्सिसमा डिपेन्डेन्ट के प्राइस रिलेटेड कस्ट रेभेन्यू, एक्सिसमा चाहिँ इन्डिपेन्डेन्ट के डिस्टेन्स टाइम, तिनीहरूलाई के रेफर गर्दैन. त्यसले बार ग्राफको टाइप्सहरू के सिम्पल बार ग्राफ भएको, त्यसपछि कम्पाउन्ड कम्पोनेन्ट या फिर स्ट्याक्ड, त्यसपछि कम्पाउन्ड र मल्टिपल. ओके, कम्पाउन्ड र कम्पोनेन्ट अलिकति कन्फ्युज हुन्छ, तर याद गर्नुपर्छ. कम्पाउन्ड र मल्टिपल, कम्पोनेन्ट र स्ट्याक्ड, यति. बार ग्राफ के कोही compare the numbers or other discrete categories of data. बार ग्राफले के डिस्क्रिट क्याटेगोरिज, लाइन ग्राफले के कन्टिन्युस भनेको कन्टिन्युस डेटा या फिर डिस्क्रिट डेटा, डिस्क्रिट क्याटेगोरिज अफ डेटा, कन्टिन्युस क्याटेगोरिज अफ डेटा. डिस्क्रिट भनेको जस्ट नम्बर्स होइन, काउन्टेबल नम्बर्स 1 2 3. कन्टिन्युस डेटा मिन्स दोज विच क्यान बी मेजर्ड इन टर्म्स अफ टाइम, टेम्परेचर, या फिर any other factors. These are independent in line graph, which is indicated by x-axis, whereas y-axis represent dependent variables such as के डिपेन्डेन्ट भेरिएबल कि प्राइस रिलेटेड थिङ्स सच एज कस्ट रेभेन्यू होइन, त्यही हो. अब धेरै दिमाग लाउनु पर्दैन. स्क्याटर डायग्रामले के कोरिलेसन सो गर्छ, यति कुरा याद राख्नु पऱ्यो. लाइन ग्राफले ट्रेन्ड, स्क्याटरले कोरिलेसन, बार ग्राफले वाट भन्दाखेरि कम्पेरिजन अफ त्यो डेटा युज गर्नु. बार ग्राफले डिस्क्रिट टाइप्स अफ डेटा कम्पेयर गर्नको लागि, त्यही हो. अब द एक्स एक्सिस हेज वान मेजरमेन्ट, इक्जाम्पल प्रोडक्सन लेभल. द वाइ एक्सिस हेज अदर, इक्जाम्पल कस्ट. इच डट सोज वेयर द टु भ्याल्यु मिक्स. वाट इज सोज के हो? ओके, लाइन अफ स्पिड, यो त पढ्न त पढायो तर अहिले चाहिँ बिर्सेँ. वाइ इक्वल ए प्लस बिएक्स हो. लाइन अफ स्पिड अल्सो कल्ड स्ट्रेट लाइन, also called a trend line, is a straight line drawn on a scattergram to show the overall direction of trend of the data. यति हो, धेरै दिमाग लाउनु पर्दैन. पाइ चार्ट भने के त्यही डल्लो डल्लो गोलो गोलो सक्यो. अब एकचोटि यो स्याम्पलिङ मेथडहरू त्यो सोर्सेस अफ डेटा नि फिनिस हाल्ने हुन्छ. टाइप्स अफ डेटा, प्राइमेरी सेकेन्डरी, यो त थाहा छ. डिस्क्रिट एन्ड कन्टिन्युस, यो पनि थाहा भइसक्यो. डिस्क्रिट भनेको नम्बर्स, कन्टिन्युस भनेको मेजरेबल, मेजर गर्न मिल्ने. डिस्क्रिट डेटा इज काउन्टेड, कन्टिन्युस डेटा इज मेजर्ड होइन. कन्टिन्युस डेटाको बिचमा पोइन्ट पनि हुन्छ, यति कुरा याद गर्नु. नोमिनल अनि अर्डिनल, यो पनि थाहा छ. नोमिनल भनेको के हो? डाटा द्याट इज युज फर नेमिङ अर लेबलिङ. अर्डिनल भनेको फर यो नि सेट अर्डर अर स्केल टु इट होइन. अब नोमिनल डेटामा ऱ्याङ्किङ हुन, अर्डिनल डेटामा ऱ्याङ्किङ हुन्छ. सच एज फर एन इक्जाम्पल नोमिनल डेटा भनेको जेन्डर, मेल फिमेल होइन. अर्डिनल डेटाको इक्जाम्पल भनेको हाई स्कुल, ब्याचलर्स, मास्टर्स, यति हो. डिस्क्रिप्टिभ एनालाइसिस इन्फरेन्स, यो म गर्दिनँ ल, एक्जाममा आएन गर्दिनँ, भाल छैन ल, भाल छैन. सोर्सेस अफ डेटा, मेसिन र सेन्सर डाटा. अब मेसिन र सेन्सरबाट आयो भने मेसिन सेन्सर डेटा. ट्रान्जेक्सनल डेटा भनेको ट्रान्जेक्सन रिलेटेड डेटा होइन, त्यति हो. सेल कस्ट, सेल होइन, बट, एक्सचेन्ज, सब ट्रान्जेक्सनल डेटा. सोर्सेस ट्रान्जेक्सनल डेटा भने सिसिटिभी, यसो मेसिन डेटा. ओके, ठिक छ, सक्यो. ह्युमन र सोसल डेटा भाल छैन. इन्टरनल सोर्सेस अफ इन्फर्मेसन, यो अकाउन्टिङ सिस्टम, पेरोल सिस्टम, स्ट्राटेजिक प्लानिङ सिस्टम. ओके, ठिक छ. इन्टरनल सोर्सेस अफ डेटा. एक्सटर्नलमा गभर्मेन्ट, ट्रेड एसोसिएसन, बिजनेस कन्ट्याक्ट, डेटा क्याप्चर कस्ट. यो ठिक छ, छोडिदिए यो नि छोडिदिए भाल छैन. स्याम्पलिङ भन्नु पऱ्यो. द पर्पज अफ स्याम्पलिङ होइन,
is to gain as much as information as possible over the population by observing only. ओके कति सजिलो छ स्याम्पल भन्ने चाहिँ के हो भने याद गर्नु भने ठुलो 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 डेटाबाट चाहिँ हामीले चाहिँ जति सक्दो त्यति इन्फर्मेसन चाहिँ लिनु पऱ्यो त्यहाँको स्याम्पलबाट हैन यति धेरैजनाबाट थोरैजना छानेर चाहिँ त्यो धेरैजनाको बारेमा चाहिँ जति सक्दो धेरै इन्फर्मेसन लिनु पऱ्यो sampling is the process of getting as much as information from the population by selecting a small number of small proportion of that sample by observing or taking जे भन्दा नि आफ्नो गफ हान्दिने हो method of sampling random sampling. In the sampling method every individual has equal chance of being selected. Okay, systematic sampling method. In the sampling method sample is selected in fixed proportion. For an example, if we have 50,000 items and if we need 500 units 500 sample, then we will select one item from each item from 100 items किनभने अब 500 स्याम्पल चाहियो त्यसैले अब 50,000 डिभाइड बाई 500 गऱ्यो भने 100 आउँछ त्यसैले हरेक 100बाट एकजना लिनु पर्यो हैन हरेक 500 जनाबाट एकजना लिनु पर्यो अनि त्यसपछि अनिखेरि फिक्स प्रोपोर्सनमा चाहिँ लिनु पर्यो कस्तो भन्दाखेरि अब हामीले चाहिँ अब 1 देखि 100 सम्म गरौँ है त 1 देखि 100 सम्म हामीले 67 आइटम लियौँ भने अब अर्को आइटम पनि 167 267 367 त्यस्तै हुनु पर्यो क्या ओके सो यही हो अब स्ट्राटिफाइड स्याम्पलिङ sample size for each layer is proportional to the size of layer हैन sample size for each layer is proportional to the size of layer okay यति कुरा याद गर्नु dividing the population into group or strata based on certain characteristics then okay stratified sampling is के भन्छ भन्दाखेरि dividing the population in group or strata based on certain characteristics and then taking a random sample from okay यति कुरा याद गर्नु मल्टी स्टेज भन्ने बित्तिकै यति कुरा त कमन सेन्स हो नि हैन अब हरेक जस्तै कि एउटा नेसनभित्र के हुन्छ डिस्ट्रिक्ट हैन त्यस्तै गर्दै गर्दै गफ हानिने क्लस्टर स्याम्पलिङ इज मेरो काउन्सिल स्याम्पलिङ इज मेरो मल्टी स्टेज स्याम्पलिङ इज मेरो स्याम्पलिङ इन विच sample is taken from various stages different stages भनौँ न सेभरल स्टेजेस सेभरल भन्दा नि सेभरल इज मोर के भन्छ छोड्दै मलाई आउँदैन इङ्ग्लिस क्लस्टर स्याम्पलिङमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ we divide population into cluster or groups then we select the whole cluster हैन easy quota sampling is non-random sampling method in which a sample is taken with according to specific characteristic okay यति हो ल यति गफ हो क्या गफ हैन ठिक छ ल यति